आफ्नो भनेर चाहिँ माया लाग्ने। आज चाहिँ म यो पुरानो सबै त गर्न सक्दिनँ होइन, यो सानसानो भत्केको भत्केकोहरू चाहिँ रिस्टोर गर्दैछु। यो चाहिँ हाम्रो फत्के, यहाँदेखि तल हाम्रो खोरिया छ क्या, खोरियाहरूमा यति ठुल्ठुलो रुखहरू भइसकेछ। यो अलमोस्ट हामी चाहिँ 16 वर्ष जति भयो होला यो यहाँ चाहिँ खेती गर्नु छाडेको। योभन्दा पहिला हामी चाहिँ यहीँ गइरहेको थियौँ, यहीँ बस्थ्यौँ, मकै यहीँ थाँक्रा लगाउँथ्यौँ। तर बिस्तारै बिस्तारै यो सामुदायिक वनहरू बढ्दै गयो, गएपछि चाहिँ यहाँ चाहिँ हामीले चारैतिर हाम्रो खोर चाहिँ वनभित्र पर्थ्यो क्या। त्यसले गर्दा हामीले यहाँ चाहिँ जङ्गली जनावरहरूको कारण नि भयो, अर्को हामी नै यहाँ खेती गरेर बस्ने चाहिँ रहेनौँ, थकी थकी भयो क्या हामी चाहिँ। त्यही भएर यो खोरिया चाहिँ हामीले यस्तरी फालेको छ। यहाँ चाहिँ हाम्रो ठुलो बाबुको छ, हाम्रो छ, सबैको छ। खास भन्ने हुन्छ यो ठुलो बाबुको पर्छ, र उनीहरू टाढा भएको हुनाले मैले चाहिँ लाउँदैछु क्या पार्खाल चाहिँ। अहिले फेरि बिस्तारै बिस्तारै यहाँ चाहिँ डिङ्गाहरू आउँदैछ, पहिला चाहिँ बन्द भएकोले यो नभए पनि फरक नपर्ने खालको थियो, बारहरू राम्रो थियो, अझ गयो क्या यिनीहरू। त्यही भएर यो थोरै थोरै रिस्टोर गर्दैछु मैले चाहिँ। यो रिस्टोर गरेपछि यस्तो भयो है, थाकिन्छ, पसिना लाग्छ, तर ठिकै छ क्या। मेरो पेट ठुलो हुँदैछ अरे फेरि बिस्तारै, यो पेट घटाउनलाई म चाहिँ कडा काम गर्दैछु गरा त्यो दिन। यो चाहिँ के भन्छ अरे यसलाई, अरूले चाहिँ काम गर्नलाई इनर्जी सेभ गर्छन्, म चाहिँ हराउनुलाई चाहिँ इनर्जी लस गर्दैछु क्या। यहाँ चाहिँ म कहाँ हराउँछु थाहा छ, सायद अब भूमि पूजाहरूको लस्कर लाग्दैछ। जेलले अस्ति मङ्गलबार छाङ राखिसक्यो, सम्भव त चिङखोलाले राखिसक्यो होला। यो छ्याङ राखेको लगभग हप्ता दिनमा अर्को मङ्गलबार चाहिँ लगभग यिनीहरूको हुन्छ अरे। यस्तो छ नि, यसलाई पनि सामान्य रिपेयर गरेर जान्छु म। खासै ठुलो रिपेयरहरू चाहिँ म खासै गर्दिनँ, किनभने ठुलो रिपेयर गर्नलाई त एकदम ठुलो समय चाहिन्छ, धेरै समय चाहिन्छ, धेरै ऊर्जा चाहिन्छ। यसलाई ठाकठुक मिलाएर गाई नपस्ने, चौपाई नपस्ने गराएर जान्यो। तर यहाँ चाहिँ खतरा छ, किनभने यहाँ चाहिँ बँडेल आएको छ, वनबाट जङ्गली सुगर 5-6 जनाको सङ्ख्यामा छ अरे यिनीहरू। त्यसले गर्दा नि मलाई चाहिँ डर लाग्छ यहाँ चाहिँ, किनभने यिनीहरूले थुप्रै जोतेर जान्छ क्या। यिनीहरूले चाहिँ खै के खाएको हो कुनै, थुप्रै खनेर जान्छ। अहिले सम्भव त म देखेँ भने चाहिँ त्यो उनीहरूले खनेको खादल चाहिँ देखाउनेछु। यो काम गर्नुको अलग्गै मजा छ, किनभने एउटा पोडकास्ट लगायो, सुन्यो, काम गर्यो, यस्तो आवाजहरू राखिदियो भने चाहिँ त्यो बँदेलै आयो भने तिनीहरू तर्केर जान्छ होला क्या। यो चाहिँ सबभन्दा डेन्जर टुल्स हो क्या हाम्रो, बाजेको दिन बाजेले मात्रै चलाउँदै आयो होला जस्तो। यसलाई चाहिँ हामी चाहिँ आँसी भन्छ, तर अरू ठाउँमा चाहिँ यसैलाई हँसिया भन्छ है, तर हामीले चाहिँ यहाँ आँसी भन्छ यसलाई। अनि यो ओखर यो रुखको यो खाने कि नखाने भनेर थाहा पाउने तरिका चाहिँ, योले पालुवा छर्यो भने चाहिँ यो खाने लायक छैन है, खानु हुँदैन अरे। मलाई चाहिँ दुइटा कुरा चाहिँ एकदमै याद आउँछ, एउटा चाहिँ रातिमा ऐना नहेर्नु, अनि घाम खोला पारी तरेपछि ओखर परेर नखानु, यो भनेको चाहिँ एकदमै याद आउँछ। र मैले जिन्दगीमा मानेको दुइटा कुरा पनि यति मात्रै नै हो, अरू कुरा त नगर भनेको झन् पहिला गरेर बसिन्थ्यो केटाकेटीमा। तर किन यो ऐना हेर्ने काम र ओखर फोर्ने काम चाहिँ हामीले गर्दैनथ्यौँ, त्यतिमा चाहिँ इमान्दार थियौँ हामी चाहिँ।
जस्तो भयो अब चाहिँ लगभग लगभग पशुहरू त पस्न सक्दैन तैपनि मैले चाहिँ यही यो बारकै यो काँडाकातिर यता तेर्साइदिन्छु यसले गर्दा थप बचाउ गर्छ होला र त्यसमा चाहिँ फेरि नयाँ कुरा पलायो भने अझ झन् यो पार्खालको छेउमा अझ बढी सेफ्टी गर्छ त्यसले चाहिँ यो अर्को लोकेसन हो अहिलेसम्म मैले यस्तै तिनवटा लोकेसन चाहिँ फिक्स गरिसकेँ अब यो तेस्रो लोकेसन यो चाहिँ सबैभन्दा वर्स्ट भइसकेको कुरो रहेछ है यो चाहिँ हिँडेको त्यही बडेलकै ग्रुप मृगको ग्रुप हिँडेको यो चाहिँ अलिअलि अब त डिङ्गा पनि छिरेछ यस्तो भएको रहेछ यसलाई अब म रिस्टोर गर्छु यसलाई चाहिँ यो चाहिँ के गरेको होला यो सिकारी बसेको होला हुनुपर्छ यो बथान बस्नेले यहीँ भए त छिर्छ नि त तर यस्तो सम्मुख त नबस्नु पर्ने यिनीहरू यहाँ त देखिहाल्छ नि उता उता आएको होइन तर हुनु चाहिँ हो है यो बथानै बसेको मान्छे हो त्यहाँ बस्नु असिलो भयो अनि इन्डियाले चाहिँ लायो टेक्निक यस्तो रुखहरू छ यो चाहिँ छेउ भएर बसेको रुखहरू हो भित्रको चाहिँ पछि मात्रै लगाएको रुखहरू हो अब तिन चार यो पाँचौँ छैठौँ यो चाहिँ सबभन्दा ठुलो एरिया रहेछ आज त थाक्यो के गर्न सकिन्न कि हो थकाइ चाहिँ लाग्यो सब पनि चाहिँ ठुल्ठुलै रहेछ न बाउँसो छ आँसी मात्रै समस्या त यो सबै ओधारेको मृगले ओधारेको हो योभन्दा मेरो शरीरले आजको काम थाम्दो होइन एकदम लास्ट थाकिसकेको छु म योलाई नै अलिअलि तालटुल पारेर जाने काम चाहिँ गर्छु म चाहिँ तर पहिला पन्छाउनु चाहिँ एकदमै गाह्रो छ यो पुरानो काँडाहरू छ स्त्री भत्के छ यो छुयो भने सबै भत्किन्छ त्यही भएर पनि नछुइकन राखेको होला अलिअलि काँडासाँडा लगाइदिएर अलिअलि थोकथाक पारेर चाहिँ म छोडिदिन्छु आज चाहिँ यसलाई चाहिँ सेलभित्र बस्छ तर हामीले चाहिँ लोकलमा यसलाई जाँते किरा भन्छौँ र यो धामी झाँक्रीहरूले आफ्नो हुन्छ नि त्यो चाचामाला सरसामान भन्ने त्यो ढ्याङ्ग्रोहरू घन्टीहरू यस्तो किन बोक्दैन अरे भनेपछि ऊ मऱ्यो भने यो हुन्छ भन्ने विश्वास छ अरे क्या त्यही भएर उनीहरूले यो बोक्दैन अरे दुईवटा एक जोडी यिनीहरू चाहिँ पक्का बुढाबुढी होला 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 एउटै अन्डाबाट निस्किएको होला खै यो चाहिँ दुम्सी मार्नलाई बनाएको पासो हो ए सिकारीहरू तिम्रो त यहाँ त दुम्सी कुरा रहेछ कि हो यो भत्केको भए त उता छिर्थ्यो होला त्यही भएर यहाँ पासो थाप्यो यिनीहरूले अनि यो अघि मैले देखाएको चाहिँ यही हो कि के गरे यस्तो यो यिनीहरू चाहिँ यहाँ बसेछ कि तर यो त गन्धले थाहा पाउनु पर्ने हो नि तिनीहरूले त होइन केही न केही पर्पस छ होला त्यहाँ